आज राज्य निकै
भ्रष्ट भएर लागेको छ यो कुरामा, स्वयं सरकारबाट स्वयं पुलिस प्रशासनबाट चाहिँ एउटा जनताको निकै आशा गरेको भविष्य, जनताको म दुखी भन्छु, सबै जनताको नेपाली जनताको प्राण भन्छु, रविराम छाने दाजुलाई चाहिँ सिद्ध्याउने कोसिस भएको छ। म आफै पनि कानुनको विद्यार्थी, धेरै कुरा मैले पनि बुझेको छु के हुन्छ भने, कुनै पनि व्यक्तिलाई न्यायिक अहिले हामीले अदालतमा राखेको छ त्यो भनेको न्यायिक हिरासत हो। जुनसुकै व्यक्तिलाई पनि न्यायिक हिरासतमा राख्दै गर्दा उसको शुभचिन्तकहरूसँग, उसको मुद्दा लड्ने वकिलहरूसँग, उसका परिवारहरूसँग, उसका शुभचिन्तकहरूसँग भेट्न पाइने कानुनी अधिकार र नैसर्गिक अधिकार हुन्छ। तर अहिले हिजो करिब 3 बजेतिर रविराम छाने दाजुलाई न्युज 24 को परिसरबाट नै समातिएको थियो, तर आज यति बेलासम्म रविराम छाने दाजुलाई कोहीसँग पनि भेट्न दिएको छैन, कहीँ पनि देखाइएको छैन। यसको मतलब के हो भने, रविराम छाने दाजुलाई सिद्ध्याउनको लागि भित्रभित्र नै खेल खेलिँदैछ। कोहीसँग भेट्न दियो भने, पब्लिकसँग फेस गर्न दियो भने, रविले वास्तविक कुरा भन्छ जनतालाई, जनताले वास्तविक कुरा बुझ्छन् र जनता अझ उग्र भएर लाग्छन्। आज प्रशासनलाई यो डर छ, त्यसैले आज रवि दाईले हामीसँग भेट्न दिएको छैन। त्यति मात्र होइन, निकै बुढी आमा आउनुभएको थियो, रवि दाईको बुढी आमा र पुलिस हामी त्यतिखेर जिल्ला अदालत अगाडि थियौँ। पुलिस प्रशासनले धेरैचोटि आमाले रोएर अनुरोध गर्नुभयो, म आफै पनि कसैको छोरा हो, कसैको नाति हो, आमाको माया, आमाको स्नेह आफ्नो सन्तानप्रति कति हुन्छ मैले बुझेको छु। बुढी आमाले रुँदै भन्नुभयो, बाबु डेस्पी साहबको हातै समातेर भन्नुभएको छ, बाबु मेरो छोरासँग भेटाइदियो। त्यो हुँदै गर्दा डेस्पी साहबले कतै पनि मान्नु भएन, हामी बाध्य भएर केही उग्र हुन पर्यो, त्यो बाध्यता हो। र हामी केही उग्र भयौँ, हामी केही उग्र भएपछि गेट खोलेर रवि लाम छानेको आमालाई चाहिँ भित्र छिराइयो। तर त्यो हुँदै गर्दा के भएछ, हाम्रो आँखा छल्न, पब्लिकको आँखा छल्नको लागि रवि लाम छानेजीको आमालाई भित्र छिराइयो, तर छोरासँग भेट्न दिएन। के यसमा षड्यन्त्र छैन? यसको विरुद्ध तपाईँ हामीले बोल्ने कि नबोल्ने, निश्चय नै बोल्नुपर्छ। यदि जनताको लागि म केही गर्छु, राष्ट्रको लागि केही गर्छु भनेर यसरी लागि परेर आउनुभएको रवि लाम छानेलाई, यदि हामीले यो अपराधबाट, यो अपराध उहाँमाथि अपराध गरिएको छ, यदि हामीले उहाँलाई यो अपराधबाट जोगाउन सक्दैनौँ भने दोस्रो रवि लाम छाने अब नेपालमा जन्मिने छैन। त्यो त्यो अवसर, त्यो सम्भावना हामीले गुमाउँदैछौँ। त्यसैले पनि समुन्नत राष्ट्र निर्माणको लागि तमाम तपाईँ हामी 3 करोड नेपाली जनताको स्वतन्त्रसित बाँच्न पाउने, स्वतन्त्र भएर बोल्न पाउने भविष्यको लागि, त्यो हाम्रो अधिकारको लागि, हक अधिकारको लागि पनि रवि लाम छाने फेरि पब्लिकमा आज आउन जरुरी छ, रवि लाम छानेको रिहाई हुन जरुरी छ। त्यसैले म यही तपाईँको अनलाइन मिडिया मार्फत सरकारलाई चुनौती दिन चाहन्छु। यदि रवि लाम छानेलाई सरकारले बिना शर्त रिहा गर्छ भने गर्छ, होइन भने ठुलो मूल्य सरकारले चुकाउनु पर्नेछ। आज बिहान मात्रै हामी शान्तिपूर्ण ढङ्गले 24 कोटीको सडकमा थियौँ, त्यो हुँदै गर्दा लाठीचार्ज गरेर हाम्रो 6 जना साथीहरूलाई पुलिसले पक्राउ गर्ने काम गरेको छ। हामीले विभिन्न प्रहरीहरूसँग, विभिन्न मातहतमा रहेका प्रहरीहरूसँग धेरैचोटि अनुरोध गऱ्यौँ, कृपया पक्राउ परिएका 6 जना साथीहरूलाई रिहा गरियो, तर आजसम्म ती अहिलेसम्म साथीहरू रिहा हुनुभएको छैन। यदि प्रशासनले भिडलाई नगनेको हो भने पुलिस प्रशासन यही पब्लिक भिडबाट नै सिद्धिनेछ। यो चेतावनी दिँदै मैले तपाईँहरूको अनलाइन मिडिया मार्फत बिदा हुन चाहेँ। र अर्को बिदा हुँदै गर्दा म के भन्न चाहन्छु भने, यो त कास्टिङ हो, पब्लिकको पावर कति हुन्छ, पब्लिकको एकदम पब्लिकसँग शक्ति कति हुन्छ, वास्तवमा सडकमा निस्केर जनतासँग कति शक्ति हुन्छ, प्रशासनले भोलिको भोलि त्यो देख्नेछ। धन्यवाद। भित्र छिराउनु भयो।
I'm going to go to the hospital.